आज म तपाईलाई बीएड थर्ड इयर को यो मेजर इंग्लिश सब्जेक्ट क्रिटिकल रीडिंग्स इन इंग्लिश भन्ने यो सब्जेक्ट को चाहिँ लेसन 1 जसमा चाहिँ एन इन्काउन्टर विथ द इन्टरडिसिप्लिनरी कोर्स भनेर भन्ने यो लेसन रहेको छ यसको चाहिँ आज म तपाईलाई चाहिँ समरी र के क्वेशन आन्सरहरु म तपाईलाई चाहिँ शेयर गर्न गइरहेको छु यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ युनिट 1 मा चाहिँ डाइवर्सिटी टेक्नोलोजी एन्ड एजुकेशन भनेर रहेको छ यो तपाईले चाहिँ पहिलो सुरुमा चाहिँ याद गर्नुस् युनिट 1 मा चाहिँ यो 6 वटा लेसनहरु पढ्दछ भनेर चाहिँ तपाईले चाहिँ याद गर्नुस् र म तपाईलाई चाहिँ आज चाहिँ यो एन इन्काउन्टर विथ द इन्टरडिसिप्लिनरी कोर्स यो लेसनको चाहिँ म तपाईलाई चाहिँ समरी र केही इम्पोर्टेन्ट क्वेशनहरु क्वेशन आन्सर म तपाईलाई शेयर गर्न गइरहेको छु सुरुमा चाहिँ यहाँ नि चाहिँ रहेको छ यो अबाउट अथरको बारेमा यहाँ रहेको छ यो तपाईले चाहिँ यसलाई चाहिँ पढ्नुस् जो एग्जाम कुरिरहनु भएको छैन मतलब भर थर्ड इयरमा हुनुहुन्छ तपाईले चाहिँ यसलाई चाहिँ नोट गर्न सक्नुहुन्छ नत्र तपाईले चाहिँ अरूले चाहिँ तपाईले चाहिँ यसलाई पढ्नुस् यसलाई चाहिँ पढेर याद गर्न सक्नुहुन्छ भने तपाईले चाहिँ यसलाई चाहिँ पढ्न सक्नुहुन्छ तपाईले चाहिँ लेख्न थाल्नु भयो भने तपाईको टाइम अलि वेस्ट मात्र हुन्छ त्यही भएर तपाईले चाहिँ सकेसम्म चाहिँ यही पढेर याद गर्ने कोसिस गर्नु होला तपाईले यहाँसम्म चाहिँ पढ्नुस् त्यसैगरी यहाँ नि र अर्को समरी रहेको छ समरी तपाईले चाहिँ यहाँसम्म पढ्नुस् तपाईले यहाँसम्म पढ्नुस् त्यसैगरी यहाँसम्म पढ्नुस् त्यसैगरी यहाँसम्म पढ्नुस् भिडियोलाई पज गर्दै चाहिँ पढ्नु होला र यहाँ नि र अर्को रहेको छ यो पॉइंट पॉइंट कुराहरु रहेको छ यो चाहिँ तपाईले चाहिँ नोट गर्नुस् र यसलाई तपाईले चाहिँ याद गर्न सक्नुहुन्छ यहाँसम्म तपाईले चाहिँ पढ्नुस् त्यस्तै यहाँसम्म पढ्नुस् त्यस्तै यहाँसम्म पढ्नुस् त्यसैगरी यहाँसम्म पढ्नुस् यो पॉइंट पॉइंट को यो चाहिँ रहेको छ जो एग्जाम प्रिपेयर गर्दै हुनुहुन्छ तपाईले यो नोट गर्नुस् सक्नुहुन्छ नि अब टाइम फेरि अलि नभ्याउन सक्छ तपाईसँग टाइम प्रशस्त छ भने चाहिँ तपाईले समरी चाहिँ तपाईले चाहिँ नोट गर्नुस् र त्यसलाई तपाईले चाहिँ समरी तपाईले याद गर्दै गर्नु भए पनि तपाईले चाहिँ पढ्नु भए पनि समरी बाट पनि धेरै कुरा तपाईले चाहिँ बुझ्नु हुन्छ र क्वेशन आन्सर पनि तपाईले चाहिँ सजिलै गर्न सक्नुहुन्छ तपाईसँग टाइम छ भने चाहिँ आरामले तपाईले चाहिँ समरी पनि नोट गर्नुस् र यहाँ केही क्वेशन आन्सर रहेको छ यो जुन चाहिँ इम्पोर्टेन्ट क्वेशन रहेको छन् यो तपाईले चाहिँ नोट गर्न सक्नुहुन्छ यहाँसम्म तपाईले चाहिँ नोट गर्नुस् अथवा पढ्नुस् त्यसैगरी यहाँसम्म पढ्नुस् त्यसैगरी यहाँसम्म पढ्नुस् यो चाहिँ रहेको थियो एन इन्काउन्टर विथ इन्टरडिसिप्लिनरी कोर्स भनेर चाहिँ यो रहेको थियो यो मैले तपाईलाई चाहिँ शेयर गरे मेन तपाईले चाहिँ समझनु पर्ने चाहिँ थोरै राइटरको बारेमा अथरको बारेमा र तपाईले चाहिँ समरी तपाईले चाहिँ याद गर्नुपर्ने हुन्छ जति पनि लेसनहरु छ त्यो सबैको तपाईले चाहिँ समरी चाहिँ तपाईले याद गर्नु भयो भने तपाईले चाहिँ कुनै पनि क्वेशन आन्सर गर्नको निम्ति त्यही समरी समझेर हैन टेक्स्टमा जे जे छ त्यो कुरा सबै समरीमा हुन्छ त्यो तपाईले चाहिँ याद गर्नु भयो भने तपाईलाई चाहिँ सजिलो हुन्छ अझ तपाईले चाहिँ अब पहिलै अब तपाईले चाहिँ टेक्स्टहरु चाहिँ पढ्नु भएको छ कि छैन पढेर दुई तीन चोटी अब भनौं न एक चोटी पढेर सक्नु भएको छ कि छैन त्यो तपाईले चाहिँ पढ्नु पर्ने हो अब
ठीक है पढ़ने भाग छेन समरी ने तब कवर कर समरी याद कर सब पढ़ना सकूँ हुन्छ आज यति नै मैले तपाईलाई चाहिँ लेसन 1 को मात्र यो समरी र के क्वेशन आन्सरहरु मैले तपाईलाई शेयर गरे आउने समयमा अरु बाँकी रहेको लेसनहरुको पनि समरी लगायत क्वेशन आन्सरहरु म तपाईलाई चाँडो भन्दा चाँडो शेयर गर्ने नै छु तबसम्म चाहिँ तपाईले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गर्दिनु होला शेयर गर्दिनु होला र मेरो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला।